यो भिडियोमा हामी विज्ञान र प्रविधिसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरलाई जोड्न गइरहेका छौँ वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सन् उन्नाइस सय बहत्तर जुन पाँचदेखि सोह्रसम्म स्विडेनको स्टकहोममा भएको थियो प्रदूषित वातावरणबाट बाता मानव जातिलाई बचाउन जोड दिएको कुछ एक घोषणा उन्नाइस सय उनानब्बे मार्च एघारमा भएको थियो नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या चार सय तिस रहेको छ माटो तथा पानीको अम्लेपनालाई पियाच स्केलमा नापिन्छ शुद्ध पानीको पियाच स्केल सेभेन हुन्छ अम्ल वर्षा भनेको आकाशबाट परेको पानीमा अम्लेपना बढी हुनु हो हु। अम्ल वर्षा भएको भनी पत्ता लगाउने वैज्ञानिक पहिलो वैज्ञानिक रोबर्ट एङ्गस स्मिथ हुन् रोबर्ट एङ्गस स्मिथ हुन् अम्ल वर्षा बारे पहिलो विश्व सम्मेलन सन् उन्नाइस सय पचासमा भएको हो जल प्रदूषण बारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति हिपोकरेटस हुन् वायु प्रदूषणको कारणले मानिसलाई श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने बढी सम्भावना हुन्छ निम्न निम्नमध्ये जनसङ्ख्या अध्ययनको क्षेत्रसँग नमिल्ने यहाँ जीवनयापन रहेको छ अरू जन्म मृत्यु र बसराई जनसङ्ख्याको अध्ययन क्षेत्रसँग सम्बन्धित हुन् एजेन्डा ट्वेन्टी वानमा वातावरण संरक्षणको वातावरण संरक्षणमा राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूचीलाई समेटिएको छ सिटिबिटी न्युक्लियर टेस्ट ब्यान ट्रेटी आणविक हत हतियारहरूको परीक्षणसँग प्रतिबद्ध प्रतिबन्ध लगाउने सन्धिसँग सम्बन्धित रहेको छ सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति प्रकाशचन्द्र लोहनी हुन् यो नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने पन्ध्रौँ राष्ट्र घरबाट निस्कने फोहोर र अस्पताल नर्सिङ होम प्याथोलोजिकल क्लिनिक प्लास्टिक रासायनिक उद्योग प्रयोगशाला आदिबाट निस्कने विशेष किसिमका फोहोर र आयतित फोहोरलाई छुट्टा छुट्टै किसिमबाट व्यवस्थित गर्नुपर्छ भनेर उल्लेख गरिएको महासन्धि वासेल महासन्धि हो एक पटक प्रयोग गरेपछि पुनः अर्को पटक प्रयोग गर्न सकिने प्राकृतिक स्रोत साधनलाई नवीकरणीय स्रोत साधन भनिन्छ धमिरा क्रियाले बोट पिरियालाई पचाएर वायुमण्डलको पचास प्रतिशत मिथेन ग्यास पैदा गर्दछ साधारण मानिसले साधारणतया मानिसले पत पैँसठी डेसिबलसम्मको ध्वनिलाई सहज रूपमा सुन्न सक्दछ साधारणतया मानिसले पैँसठी डेसिबलसम्मको ध्वनिलाई सहज रूपमा सुन्न सक्दछ 40 एक सय पचास डेसिबलको ध्वनिले मानिसको श्रवण शक्ति समाप्त पार्दछ संयुक्त राष्ट्रसङ्घले चालिस डेसिबलसम्मको आवाजबाट हुने वातावरणीय असरलाई शान्त मानेको छ युरो एक सवारी साधन मापदण्डसँग सम्बन्धित रहेको छ वातावरण परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छन् दिगो विकासको अवधारणा नेपालको आठौँ योजनाबाट ल्याएको हो जीव जन्तु तथा वनस्पतिको वातावरण तथा प्रकृतिसँगको अन्तर सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई इकोलोजी भनिन्छ इकोलोजी शब्द ग्रिक भाषाबाट आएको हो इकोलोजी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति अर्नेस्ट्याकल हुन् ग्लोबल फाइभ हन्ड्रेड रुल अफ अनर पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन् राष्ट्रिय जनगणना दुई हजार अठसट्ठी अनुसार नेपालमा एउटा परिवारमा औसत रूपमा चार दशमलव आठ आठ मानिस बसोबास गर्छ वातावरण क्षेत्रमा प्रदान गरिने सबभन्दा ठुलो नोबेल पुरस्कार गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज हो ब्ल्यु प्लानेट अवार्डको स्थापना सन् उन्नाइस सय चौरानब्बेमा भएको हो ग्यालेन्टी कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली डाक्टर मुकेश कुमार चाली डाक्टर मुकेश कुमार <coughs> जन्तु तथा वनस्पतिको ठुलो सङ्ख्यामा वृद्धि र विस्तार गर्नु परेमा अपनाइने तन्तु प्रविधि कल्चरको प्रयोग नेपालमा उन्नाइस सय छ्यातरबाट भएको हो भू उपग्रह प्रणालीद्वारा कृषि उत्पादनमा वृद्धि बाढी नियन्त्रण पानीको सदुपयोग खडेरीको स्थितिबारे अग्रिम जानकारी भूमिगत जलको जानकारी आदिको बारेमा अग्रिम जानकारी प्रदान गर्ने प्रविधिलाई रिमोट सेन्सिङ भनिन्छ विश्वबाट लोप हुन लागेका वन्यजन्तुको सूचीलाई रेड डाटा बुक भनिन्छ रेड डाटा बुकको प्रकाशन उन्नाइस सय छेसठीबाट सुरुवात भएको हो बाइबल भन्नाले सजिलै गलेर माटोमा मिल्ने प्लास्टिकलाई बुझिन्छ पृथ्वीमा पृथ्वीका लागि आवश्यक पर्ने स्वरी तापक्रममा कमी भई पृथ्वीको तापक्रम घट्टी मानव बसोबासका लागि अनुकूल नहुने गरी पृथ्वी अति चिसो हुने अवस्थालाई न्युक्लियर विन्टर भनिन्छ वातावरण संरक्षण एन दुई हजार त्रिपन्न माघ सत्रमा प्रकाशित भएको हो हरित गृहको निर्माण बाहिरको तापभित्र जाने तर भित्रको ताप बाहिर नजाने गरी निर्माण हुन्छ बाहिरको भित्र जाने तर भित्रको ताप बाहिर नजाने गरेर निर्माण गरिएको हुन्छ नेपालले विश्व वातावरण सङ्गठनको सदस्यता उन्नाइस सय त्रिपन्नमा प्राप्त गरेको हो समय अवधिको आधारमा बसाइसराई तिन प्रकारको हुन्छ दस वर्षभन्दा बढी बसाइसराई गरीमा त्यहाँका त्यसलाई स्थायी बसाइसराई भनिन्छ पाँच वर्षदेखि दस वर्ष बिचको बसाइसराईलाई अस्थायी बसाइसराई भनिन्छ विश्व जनसङ्ख्या सम्मेलन दस दस वर्षको अन्तरालमा आयोजना गरिन्छ नेपालमा जनगणना दिवस हरेक वर्ष असार आठमा जनगणना एघारौँ जनगणना नेपालमा औद्योगिक जनगणना पाँच पाँच वर्षको अन्तरालमा गरिन्छ औद्योगिक गणना पाँच पाँच वर्षको अन्तरालमा गरिन्छ नेपालमा नेपाल निजी वन कार्यक्रम दुई हजार तेह्र सालदेखि लागु भएको हो नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर दुई हजार अठाइसदेखि अ दुई हजार अडतिसको अवधिमा भएको थियो दुई हजार अठाइसदेखि दुई हजार अडतिसको अवधिमा धेरै जनसङ्ख्या वृद्धिदार भएको थियो जन्म मृत्यु बस विवाह बसाइसराई जस्ता व्यक्तिगत घटनाको दर्ता गर्ने चलन नेपालबाट दुई हजार चौतिस साल वैशाख एकतिबाट भएको हो चन्द्र शमशेरको पालादेखि चन्द्र शमशेर राणा प्रधानमन्त्रीको पालादेखि जनगणना लिने कार्यको सुरुवात भएको हो तेस्रो आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो तेस्रो आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो वातावरण सम्बन्धी विश्व शिखर सम्मेलन सन् उन्नाइस सय ब्यानब्बेमा ब्राजिलमा सम्पन्न भएको थियो नेपालका दसवटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरिएको छ सबैभन्दा पछि रामसार महासन्धले सूचीकृत गरेको नेपालको सिमसार क्षेत्र पोखराका नौवटा तालहरूको समूह हो समूह हो भने पहिलो सिमसार क्षेत्र कोसी कोशीटप्पु हो नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था वातावरण र दिगो व्यवस्था सम्बन्धी दिगो विकास सम्बन्धी व्यवस्था छैठौँ अवधिबाट सुरु गरिएको हो सन् दुई हजार अठारमा भएको बाघ गणनामा नेपालमा बाघको सङ्ख्या दुई सय पैँतिसवटा रहेको छ ओजन तह पातलिँदै गएको तथि सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक ओजन तह पातलिँदै गएको कुरा सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक सेरवुड उड... रोल्यान्ड हुन् गोबर ग्यासबाट सबभन्दा बढी उत्सर्जन हुने ग्यास मिथेन हो हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक हरित गृह ग्यासको अवधारणा ल्याउने वैज्ञानिक जोशी फेरियर हुन् चुरे क्षेत्रले नेपालको कुल भूभागको कु। चुरे क्षेत्रले नेपालको कुल भूभागको कु। बाह्र दशमलव सात आठ प्रतिशत क्षेत्रफल ओगटेको छ विश्व वातावरण दिवस दुई हजार एक्काइसको नारा विश्व वातावरण दिवस दुई हजार एक्काइसको नारा नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनस्थापना रहेको थियो मुकेश कुमार चालिसे मुकेश कुमार चालिसे बाँदर जीवको गहन अध्ययन को सँग सम्बन्धित व्यक्ति हुन् मुकेश कुमार चालिसेले बाँदरको गहन अध्ययन गरेका छन् युएन पार्क युनाइटेड नेसनल पार्क युएन पार्क बागमती नदी किनारमा रहेको छ राष्ट्रिय जनगणना दुई हजार अठसट्ठी अनुसार राष्ट्रिय जनगणना दुई हजार अठसट्ठी अनुसार नौ प्रतिशत मानिसले बौद्ध धर्म अपनाएका छन् पृथ्वी दिवस पृथ्वी दिवस अप्रिल बाइसमा मनाइन्छ नेपालको धा संविधानको कुन धारामा वातावरण सम्बन्धी नीति व्यवस्था गरिएको छ नेपालको संविधानको धारा एकाउन्नको छमा वातावरण सम्बन्धी नीतिको व्यवस्था गरिएको छ नेपाल वातावरण संरक्षण परिषदको स्थापना नेपाल वातावरण संरक्षण परिषदको स्थापना दुई हजार पचास सालमा भएको हो राष्ट्रिय जनगणना केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्ने गर्दछ जैविक विविधताको हिसाबले नेपाल विश्वको पच्चिसौँ स्थानमा रहेको सगरमाथाको आधार शिविर कालापत्थरमा नेपालको मन्त्री परिषदको बैठक दुई हजार छेसठी मङ्सिर उन्नाइसमा बसेको थियो नाइट्रोजन हरित गृह ग्यासमा गरि हरित गृह ग्यासमा नभएको यहाँनिर नाइट्रोजन दिएको छ यो जल जलबाष्प मिथेन कार्बन डाइअक्साइड यिनीहरू हरित गृह ग्यास अन्तर्गत पर्दछन् नेपालमा सबभन्दा कम जनसङ्ख्या बसोबास गर्ने जिल्ला नेपालमा सबभन्दा कम जनसङ्ख्या बसोबास गर्ने जिल्ला मनाङ हो साइटिक्स साइटिक्स लोपनमुख जीव जन्तु र पशुपन्छुको संरक्षणसँग सम्बन्धित रहेको छ रामसार कन्भेन्सन रामसार कन्भेन्सन सिमसार क्षेत्रको संरक्षणसँग सम्बन्धित छ राष्ट्रिय जनगणना दुई हजार अठसट्ठी अनुसार यदिका मध्ये सबभन्दा बढी जनघनत्व भएको जिल्ला रूपन्देही हो सबभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र सबभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो सबभन्दा पहिले संरक्षण स्थापना भएको संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो विद्युतका पिता भनेर विद्युतका पिता भनेर माइकल फारेडेलाई चिनिन्छ गुरुत्वाकर्षण नियम पत्ता लगाउने वैज्ञानिक गुरुत्वाकर्षण नियम पत्ता लगाउने वैज्ञानिक सर आइज्याक न्युटन हुन् रेबिस विरुद्धको भ्याक्सिनको आविष्कार गर्ने वैज्ञानिक रेबिस विरुद्धको भ्याक्सिनको आविष्कार गर्ने वैज्ञानिक लुई पास्चर हुन् टेलिभिजनको आविष्कार गर्ने वैज्ञानिक टेलिभिजनको आविष्कार गर्ने वैज्ञानिक जोन लगी ब्रान्ड हुन् दुधको शुद्धता नाप्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ नेपालमा सरप कम्प्युटर को सर्वप्रथम प्रयोग दुई हजार अठाइस सालमा भएको हो ध्वनि को तीव्रता नाप्ने एकाइलाई डेसिबल भनिन्छ को शक्ति डायक्टर एकाइमा नापिन्छ गतिको नियम पत्ता लगाउने वैज्ञानिक सर आइजक न्यूटन हुन् चन्द्र धरातालमा पाइलो टेक्ने प्रथम व्यक्ति चन्द्र धरातालमा पाइलो टेक्ने प्रथम व्यक्ति निल एल्डिन आर्म स्ट्रङ हुन् म्यानोमिटर भनिन्छ नेपालको सूचना प्रविधि पार्क नेपालको सूचना प्रविधि पार्क काभ्रे प्लान्चोक जिल्लामा रहेको छ चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने वैज्ञानिक भेन्जामिन फ्राङ्क्लिन हुन् भेन्जामिन फ्राङ्क्लिङ हुन् गरौँ धातु सबैभन्दा गरौँ धातु ओस्मिम हो पाराशुट को आविष्कार पारासुट को आविष्कार जे ब्लेन चार सबा सबंदा का धातु हाइड्रोजन हो सरी सबंदा हलुका का हाइड्रोजन हो प्रकाश तीव्रता नापने यंत्र प्रकाश को तीव्रता नापने यन्त्र फोटोमिटर हो लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक वाटरम्यान हुन् याक्सरीका आविष्कारक याक्सरीका आविष्कारक शालि विलम कोन्ड्राट रोइन्टेन हुन् विलियम कोन्ड्राट रोइन्टेजेन्ट हुन् टेस्ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम टेस्ट टु प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम लुइस ब्राउन हो चिकित्सा शास्त्रका पिता चिकित्सा शास्त्रका पिता भनेर हिपो क्रेटसलाई चिनिन्छ रिमोट कन्ट्रोलमा प्रयोग हुने किरण रिमोट कन्ट्रोलमा प्रयोग हुने किरण इन्फारेड रेज हो फ्रिजमा एमोनिया ग्यास रहेको <स्थाँगा> सर्वव्यापक घोलक भन्नाले सर्वव्यापक घोलक भन्नाले पानीलाई बुझिन्छ सुर्तीमा पाइने पदार्थ निकोटिन हो दूरदर्शक यन्त्रको आविष्कार गर्ने वैज्ञानिक दूरदर्शक यन्त्रको आविष्कार गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिलि हुन् प्रयोगत्मक विज्ञानका पिता भनेर प्रयोगत्मक विज्ञानका पिता भनेर आर्किमेडिसलाई चिनिन्छ शुद्ध कार्बन भनेको शुद्ध कार्बन भनेको यो सिसा कलमको लिड पनि हो कोइला पनि हो हिरा पनि हो त्यस कारण माथिका सबै अप्सन ठिक छ यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने यन्त्र यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने यन्त्र डाइनामा हो म्याडम क्युरीको नाममा म्याडम क्युरीको नाममा नामाकरण गरिएको तत्त्व क्युरियम हो चिकित्सा विज्ञानमा चिकित्सा विज्ञानमा मुटु रोग विशेषज्ञलाई कार्डियोलोजिस्ट भनिन्छ हाल अस्तित्वमा रहेका प्राणीहरूमध्ये सबभन्दा ओजनदार प्राणी हाल अस्तित्वमा रहेका प्राणीहरूमध्ये सबभन्दा ओजनदार प्राणी गिउ हैल हो शरीरको कुन अङ्गले रक्त शुद्धिकरणको काम गर्छ भनेको छ शरीरको किन्नीले रक्त शुद्धिकरणको काम गर्छ मानिसले खाएको खानालाई मानिसले खाएको खानालाई क्यालोरी एकाइमा नापिन्छ सवारी साधनबाट सवारी साधनबाट कार्बन मोनोअक्साइड ग्यास निस्कन्छ